आदरणीय दर्शकवृन्द, यहाँहरुको बीचमा हामी फेरि पनि आएका छौँ र आज हामी एकजना गेस्ट लिएर प्रस्तुत हुँदै छौँ र तपाईहरुलाई कस्तो छ आरामै हुनुहुन्छ होला भन्ने हामी आशा गर्दछौँ र यहाँहरुलाई हामी यस भलाकुसारी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र हाम्रो बीचमा गेस्ट आइसक्नु भएको छ र उहाँसँग आज हामी भलाकुसारी गर्नेछौँ हुन्छ तपाईँको आफ्नो परिचय दिनुहोस् न तपाईँ के हो सबै कुरा यसो परिचय छोटकरीमा राख्नुहोस् जय मसी मेरो नाम चाहिँ आशा बस्नेत हो म चाहिँ बस्ने यहाँ सतुङ्गल हो मेरो घर चाहिँ रामिछाप हो मेरो चाहिँ म चाहिँ प्रभुमा तपाईँको के अब रामेछापबाट अहिले यता सतुङ्गल बस्नुहुन्छ कतिजना परिवार के के छ पाँचजना छौँ को को हुनुहुन्छ परिवारमा छोरा छोरी श्रीमान आफू पाँचजना छौँ हामी तपाईँहरू पाँचजना हुनुहुन्छ एक छोरी हामी श्रीमान श्रीमती छौँ अनि तपाईँले चाहिँ अहिले प्रभु येशु ख्रीष्टलाई होइन चिन्नुभएको छ विश्वास गर्नुभयो तर तपाईँले प्रभु येशु ख्रीष्टलाई चिन्नुभन्दा अगाडि होइन के थियो तपाईँको जीवनको कथाहरू छोटकरीमा बताउनुहोस् न के अनि तपाईँ प्रभुमा आउनुभन्दा अगाडि होइन के थियो त यसो हामीलाई तपाईँको त्यो जीवन घटना कहानीहरू सुनाइदिनुहोस् छोटकरीमा मेरो चाहिँ पहिलो सुरुमा मेरो घुँडा देब्री घुँडा चलि थिएन अनि सबैले अपरेसन गरेको हो भन्थे हिँड्दाखेरि अनि मेरो चाहिँ दुई वर्ष भएको थियो त्यस्तो अलिअलि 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 गरेर कम अलि ज्यादा हुँदै जाने गर्दाखेरि धामी झाँक्री लाउन पुग्यौँ धामी झाँक्री लाउँदै गर्दा डक्टर हस्पिटल गयौँ कहीँ पनि व्यथा देखेन धामी झाँक्री धेरै गऱ्यौँ तर धेरैले हाम्रो पैसाहरू सुन चाँदी गहना धेरै लुट्यो भनौँ न दिएर खाएँ तर पनि हामीलाई आनन्द शान्ति पाएनौँ जब यसुमा गयौँ हामीलाई उधार तपाईँले यो कति वर्ष थियो घुँडाको मात्रै समस्या थियो या अरू के समस्या थियो मेरो पहिलो त घुँडाको समस्या त्यस पछाडि हुँदै जाँदा मेरो घाँटी बानिने अड्केको जस्तो हुने अनि मेरो यो हात पनि यस्तो गऱ्यो भने तलतिर लान पनि त्यति साह्रो नहुने अनि माथितिर पनि लान नहुने जता लग्यो त्यता मात्रै हुने थियो अनि तपाईँको त्यति मात्रै अरू के हो त्यो काम नै के पनि थियो भने सुनेको थियो त्यो के हो त्यो कहिलेदेखि भएको यस्तो समस्या कति वर्ष थियो तपाईँको लगभग कति वर्ष भोग्नुभयो मैले कस्तो भने म अलिकति कोठामा म व्यापार गर्थेँ तरकारी व्यापार गर्थेँ व्यापारमा गर्दै गर्दै जाँदाखेरि मजाले राम्रो आमदामी पनि भएको थियो बन्दोबस्ती थियो अनि एक्कासी झन्झन झन्झन अब गाह्रो हुँदै जाँदाखेरि अनि एकदम टस नसै भइयो अनि धामी कहाँ गइयो धामी कहाँ जाँदा यहाँ जाँदा त्यहाँ जाँदा भने कति धेरै धामी हामीले काठमाडौँभित्र भ्यालीभित्र धेरै गयौँ हामी माता धामी कहाँ कहीँ गए पनि हामीलाई भएन के को लागि जानुभयो त त्यसरी तपाईँलाई खासी भएको के घुँडा मात्रै समस्या थियो या अन्य के यस्तो मलाई कस्तो भने यो घाँटी बाँध्नेको जस्तो हुने स्वर अलिकति अलि अलि कसेर आवाज पनि मलाई अलिकति उठाउन नमिल्ने मेरो हात पनि नचल्ने अनि आज त हुन्छ कि भोलि हुन्छ कि भने अनि केही सिप लागेन अनि धामी कहाँ गयो भने यस्तो त्यस्तो भन्थ्यो अनि विश्व हुन्छ जस्तो भन्ने अनि त्यति हुँदाखेरि पनि भएन केही सिपै लागेन नलाग्दाखेरि व्यथा केही पनि छैन भने डक्टरले मेरो सबै यो मेरो अङ्ग अङ्ग सबै जचाउँदाखेरि पनि कहीँ देखेन भोला रिजालले जचाउनु भएको ओममा मैले 1,90,000 सबै चेकअप गर्दाखेरि 10 रुपियाँको सिठामोल पाएँ अनि तपाईँको घाँटी दुखेको भए घाँटी दुखेको बेला जराएको बेला खानु भनेपछि त्यो युज गर्न मन लागेन अनि मेरै गाउँको एउटा सानो बुवा भन्ने धामी हुनुहुन्थ्यो उहाँ गएँ उहाँ जाँदाखेरि चाहिँ अब आज जाँदा भोलि जाँदा आश लाग्यो मलाई बिथा विश्व पारिदिनुहुन्छ होला जस्तो लाग्यो मैले प्रभुलाई मेरो मुक्तिदाता येशूलाई पाएँ जब तपाईँले प्रभु मुक्तिदाता येशू पाउनुभयो भन्नुभयो तपाईँले कस्तो अवस्थामा कसरी चाहिँ प्रभुलाई चिन्न पुग्नुभयो त अनि एकदम नाजुक एकदम कसैले तपाईँलाई बतायो अथवा आफै खोज्दै जानुभयो या कुन तरिकाले मेरो आमा जो हुनुहुन्छ थलीमा उहाँले भन्नुहुन्थ्यो यत्रो धन खर्च सिद्धिसक्यो तिमीहरू विश्वास गर भन्नुभयो तर मैले चाहिँ अब विश्वास भन्ने कुरो उहाँ आउनुहुन्थ्यो म उहाँको घरमा जान्थेँ अब हाम्रो नजिकको अब आमाजु हो केरल हुन्थ्यो रोटी पकाउन जान्थेँ म 7 वर्ष रोटी पकाएर मैले प्रभुलाई पाएको हो उहाँले बहिनी तपाईँ पनि विश्वास गर्नुपर्छ है भन्दा तपाईँहरूले के गर्नुहुन्छ मलाई पनि प्रार्थना गरिदिनुहोस् भन्थेँ समय आउँछ भन्नुहुन्थ्यो नभन्दै समय आयो आखिरी म अहिले सबैबाट टाढा भए पनि प्रभु येशूबाट एकदम नजिक छु मलाई जीवन दिनुहुने मेरो पितालाई धन्यवाद भनेपछि तपाईँ प्रभु येशू ख्रीष्टलाई त्यस किसिमले आफ्नो आमाजुको माध्यमबाट चिन्नुभयो अनि तपाईँको सिधै अब चर्च जानुभयो अथवा घरमै कोही आयो के भयो
My is the Osan Mathe, and Matta was the name I ever did. I got a Boston, and you have a port out there. They have a Aflisan Bibase got a cacote, and it dumb to soon Zadi Temiru Pansa Tola soon. Sarbat like Pusago is only some more little bots of God. आधी किलो चामल किनेर खाना पनि मलाई अप्ठ्यारो धक लाग्यो त्यो बजार निस्किन सकिन त्यो नयाँ बजार हो तै पनि छोरीले भन्नुभयो मम्मी म भोकै स्कुल जान्छु भन्दा छोरी हुन्न के किनेर खाएर जाऊ भने हैन मम्मी भन्नुभयो मसँग पैसा थिएन अनि हेरी बुढो अफिस जानु पर्ने बालाजू हिँदै जानु हुन्थ्यो पैसा थिएन उहाँको तलब थियो 14000 थियो उहाँले अलिकति राम्रो इमानदारी गरेका कारणले उले छोटे बेला बेलामा दिन्थ्यो 4000 12 थियो मेरो व्यापार त त्यतिकै भइगयो म बिरामी भइसि अनि मेरो केही पनि जब मेरो सबै कुरा चाहिँ मेरो सबै फालेर मेरो केही खाने बस्ने केही पनि मेरो सुन गना भए जति पैसा सबै भ्याइसकेपछि अनि मलाई एउटा अनावास बेलका राति आयो मलाई त्यो धामी लाको ठाउँमा यस्तोमा ठुङ दिएको थियो कुखुराले उले मलाई अचेता छर्दाखेरि हामी बुढाबुढी नै काम थियौँ अनि सर्व हाम्रो अगाडि सरेर सर्व आउँथ्यो अनि सर्व आयो यसले यतातिर खान्छ भन्थे साँच्चीकै सर्व आउने कि देख्ने साँच्चीकै सर्व साँच्चीकै रेली सर्व यति लामो देखेको यति लामो देखेको मेरो खुतै मेरो कान्छो छोरा काखमा थिएँ मेरो बाबुलाई टोक्छ अब मैले कसरी छोराछोरी बचाउनु भन्ने मलाई हुन्थ्यो बुढोलाई धामीले त्यो अक्षता छप्दिएपछि त्यो टोइलेटपट्टि जान्थ्यो बुढो काम्ने अनि मेरो अब मेरो बुढोलाई पनि कामेपछि म कसरी खाने अब म भन्छु दुइटै बुढाबुढी काम्ने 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 उसले तर हामी पछि कहिले पनि कामेको थिएन थाहा थिएन हामीलाई उहाँ छेत्रीको छोरा हो बस्नेत खबरदारी बस्नेतको छोरा हो मेरो श्रीमान उहाँले एउटा जनै मन्तानी मन्तर लिनु पर्थ्यो एउटा वर्तमानमा लाउने डोरो हो चनाइको उहाँले त्यसरी खानुहुन्थ्यो त्यति मन्तर थाहा थियो बुढोलाई मैले अरू कुरा थाहा थिएन मैले पनि मेरो पाला पुर्खामा मेरो तन्तर मन्तर गरेका मेरो माइती खलक माउली खलक मेरो घर परिवारमा मलाई थाहा थिएन तर अनावास उसले के गर्यो मेरो हातको साइले अम्लाको औँठी थियो अनि मैले भने मेरो व्यथा विश्व हुन्छ भने मेरो यत्र त गयो म मेरो सानो बुवालाई म यो औँठी दिन्छु भने उसले के त्यो पैतालाको धुलो के गरेर अनिखेरि त्यो खरानी मलेर यो चाहिँ गोपी नै ल्याएर खाऊ ल्याऊ तिमीले भनेर भन्नुभयो मलाई श्रीमानले कसले पठाएको भन्दा त्यो सानो बुवाले पठाएको यो खाऊ मैले भने मानेन भने म खान्न म कसरी खाऊँ यस्तो भन्दाखेरि सानोमा सुत्केरी थिएँ अनि भन्नुभयो मैले लोङली भनेको कुरा पनि मैले हार खान सकेको थिइनँ मेरो शिर हो उहाँ भनेको हामी श्रीमान श्रीमतीमा कहिले पनि झगडा भन्ने कुरो हाम्रो 15-16 वर्ष भएको थियो बिहे गरेको कहिले पनि भएको थिएन त्यति बेला त नखाने नमान्ने भएदेखि भनेर झापर लाउनु भयो बत्ती नै बल्ने तरिका लाउनु भयो तर पनि मेरो श्रीमानले कुटेको होइन यो के हो मलाई किन यस्तो भइराखेको छ कसले के गरिदिएको छ मैले भने अनि उहाँ त्यत्रो आँखा फुकाल्ने त्यस्तो भयो अनि मैले पैसा दिँदाखेरि पनि अलग्ग राखिदिएँ भन्ने त्यो धामीकै अगाडि गर्दाखेरि उहाँले के गर्नुभयो तर उहाँ त्यो सानो बुवाले पनि म प्रभुलाई पाएको चाहन्छु किनभने ऊ पनि क्षमापर्तिको छोरा हुन् त्यो भन्न चाहन्छु मेरो साखै सानो बुवा त होइन गाउँको हो मेरो चिनारी नाता हो हुन त तर पनि गाउँटोल समाजमा उहाँले हाम्रो धेरै पनि हाम्रो धेरै उ गर्नुभयो तै पनि मलाई त्यसमा विस्मत छैन मैले प्रभुलाई पाएँ मेरो ठुलो धन सम्पत्ति जोगाउने उहाँ हुनुहुन्छ अनि प्रभुलाई तपाईँले पाउँदाखेरि के बाधा विरोध भएन परिवारबाट एकदम अहिले पनि छ मलाई घर बनाइदिन्छु घर किनार राख्छु तैँले जुन ठाउँमा असन भन्छस् असन बनेपा भन्छस् बनेपा यही ठाउँ भने यही जग्गासँगै मसँग मेरो भाइ विरोधी एक दिन वाल लाउने क्रममा म त्यहाँ गएको थिएँ त्यहाँ जग्गामा भाडामा अर्काले थिचोमिचो गर्छन् भन्दाखेरि मलाई रुवाएर पठायो भाइले त्यहाँदेखि म त्यो भाइको दैलो टेकेको छुइनँ तर पनि मलाई गर्व लाग्छ मेरो भाइपट्टि माया लाग्छ मेरो भाइले के पाकेको छ मेरो भाँडामा हेर्थ्यो मेरो भाइले अहिले मैले प्रभुलाई पाएदेखि चाहिँ मलाई सबैले नै तर आमाले मात्रै होइन बाबाले मात्रै होइन मित्रले मात्रै होइन सबैले खेदो गरे पनि मेरो साथमा चाहिँ यसो हुनुहुन्छ जस्तो तपाईँले भन्नुभयो नि श्रीमानले चाहिँ त्यो तपाईँ विश्वास गर्ने बेला श्रीमान पनि मण्डली नजाने अनि अन्त्यमा त्यस्तो एउटा समस्या भयो भन्ने कुरा गर्नुभएको थियो नि के हो त्यो त्यति मात्रै होइन ठुलो जाँच हामी जब विश्वास गऱ्यौँ विश्वास सुरुमा विश्वास गर्दाखेरि मलाई त्यो त्यही सानो बुवाले भन्नुभयो म तपाईँले आज के माग्नुहुन्छ सानो बुवा म त्यो दिन तयारी छु भने मैले एउटा काष्ठमण्डल छ त्यहाँ अहिले भत्क्यो त्यहाँ मन्दिर गएपछि ल बुढो अब के किन्ने किनमेल गरौँ भन्दाखेरि जे जति दिने आज दिने भोलिबाट नदिने भने मैले बिहिबारको दिन थियो अनि भनेपछि ल उसले भन्यो ल त्यही गर्ने त अब पनि हामी कहाँ गएर बाँच्ने भन्नुभयो बुढोले अब केही पनि फिक्री नगर्नुहोस्
मैले चर्च गएर निको भएको देखेको छु म चर्च जाने बुढो अब भने मैले श्रीमानलाई अनि उहाँले भन् मान्नु भयो हामी यस्तो श्रीमान श्रीमतीमा हाम्रो नाई नास्ति कुरा हुन्न अब जस्तै पनि इमान्दारी कुराले इमान्दारी हुन्छ नहुने कुराले नहुने नै हुन्छ हुँदाखेरि उसले हुन्छ भन्नुभयो अनि उहाँले भन्नुभयो कसरी जाने बाबुबाजेको धर्म छोडेर भन्ने कुरा भयो अनि मैले भने कि धन हामीसित सम्पत्ति हुँदा सबैजनाले हामीलाई दाजुभाइले आमा बुवाले मेरो घर परिवारले मलाई अङ्गल हालेर बोक्थे मलाई चाहिँ एकदम कसरी खुसी पारौँ आज काकीलाई कसरी खुसी पारौँ यो दिदीलाई कसरी खुसी पारौँ यो छोरीलाई भन्ने हुन्थ्यो जब मसँग धन सम्पत्ति रितिँदै गएपछि मेरो आफ्नो आफन्त कोही पनि आएनन् तर मेरो त्यो जुन विरोध गर्ने मेरो भाइ मेरो कुबीरले चाहिँ मलाई दिदीको घरसम्म पुर्याइदिएर 1000 रुपियाँ खर्च दिएर उसँग चाहिँ म अहिले पनि अरब पनि माग्न सक्छु किनभने मलाई उसले मलाई विरोध गरे पनि म चाहिँ त्यो विरोधी छैन मेरो भाइप्रति माया लाग्छ उसले मलाई दिन्छ भने उसले मलाई विश्वास त्यहाँ लगेर छोड्यो त निको भएर आइज दिदी भनेको थियो तर मैले वचन एउटै वचन सुने पाला र पुर्खादेखिको आएको सरापहरू पाला पुर्खा सराप चाहिँ तोड्नु दाइले तपाईँ दादाले नै भन्नुभयो मलाई चाहिँ हजुरले भन्नुभयो त्यो अन्तिमको प्रार्थनामा त्यसो भन्दाखेरि मलाई गर्व लाग्यो अनि मैले यस्तो बल्ल मैले साँचो सत्यता पाएको रहेछु भन्नुभयो म कलास बस्न थालेँ हतार भयो मलाई बुधबारको दिन थियो मेरो मैले विश्वास गर्दा अनि त्यो धामीले मलाई भन्यो राति खितित्त हाँसेर उसले के भन्यो सानो बुवा तपाईँलाई मैले के चाहिन्छ म दिन्छु भन्दाखेरि आज मात्रै माग्नुहोस् म भोलिबार चर्च जान्छु भन्दा 3 महिनामा फिर्केर आएका छन् भन्यो तर अरू आउला नि तर म आउँदिनँ भनेर भने तर त्यतिखेर चाहिँ घच घचाउने चाहिँ मेरो यसो हुनुहुन्न रहेछ मेरो साथमा भित्र मैले लुकाएको रहेछु तर मान्छेले हामीलाई बाहिरको आत्मा जति ट्रस्टनस गरेर हामीलाई लुकाउन खोज्छन् तर हाम्रो भित्री आत्मा कसैले बिगार्न सक्दो रहेछ त्यो मान्छेले के गर्न लागेको छ भन्ने कुरो मलाई राम्रो थाहा हुन्थ्यो किनभनेदेखि त्यसले अक्षत यसो के गर्थ्यो त्यहाँ मालासाला जप्थ्यो सुन पैसा त्यहाँ राखेपछि ऊ बाहिर जान्थ्यो गएपछि हामी काम थाल्थ्यौँ मैले यत्रो खुकुरी लिएर मेरो श्रीमान बाहिर भएको छ भने मैले खुकुरी लिएर बसेको व्यक्ति हो म दाउ राङ्गा काट्ने दाउ त थाहा हुन्छ होला कसैको घरमा त्यो रहेछ त्यस्तो लिएर म ढोकामा बसेँ अनि मैले तपाईँले किन यस्तो अब किन यस्तो भयो त भन्दाखेरि खै के हो म जान्दिनँ भनेर भन्नुभयो अनि मैले त्यो दिन भाइहरूलाई डाकेँ मेरो भाइलाई चाहिँ मामाको छोराहरू अनि हेरी मैले डाक्दाखेरि भाइहरू आयो जाँडहानलाई जाँडहानतिर लग्नुभयो सानो बुवाले माथि मेरो बुढो माउली हुनुहुन्थ्यो मेरो अङ्कल हुनुहुन्थ्यो बुवाको मामाको छोरा अनि मेरै मामाको छोराहरू चाहिँ बस्नुभयो भाइ आउँछ भनेर उसलाई त के अझै त कहाँ गएछ मेरो भाइ कुबीर भाइ त्यही विरोध गर्ने भाइ काम्न थाल्यो एउटा नखाने भाइ चाहिँ मसँग बस्यो बिचरा त्यो अलिक सोझो इमान्दारी मान्छे अनि के अब के गर तपाईँले जे गर्नुहोस् तर आज गर्नुहोस् भोलिबाट चाहिँ म चाहिँ के बाघ भएर के भनेर उसले भन्थ्यो अनि मैले चाहिँ ल जे गर्नुहुन्छ आज गर्नुहोस् भोलिबाट म केही चढाउन आउँदिनँ म चर्च जान्छु भने अनि रिमरिमेमै मैले चाहिँ के गरेँ भने बिहान अब छेत्रीको छोरी पूजापाठ त म गर्ने नै थिएँ गर्थेँ पनि अहिले गरिनँ मैले अनि मैले पानी सानी चढाएँ त्यहाँबाट नानी बाबुहरूलाई पनि मैले सिकाउँथेँ छोराछोरी बर्फी बेला रुखमा पानी चढाउँ शनि सङ्कष्टको दशा गरेर कति हुन्छ भन्थेँ मैले अब मेरो बाबा मैले सिकाएको मैले गर्थेँ अनि गरिसकेपछि नानी बाबुले भन्यो मम्मी तपाईँ चिसो लाग्छ नजानुहोस् हिँड्न सक्नुहुन्न भन्थेँ मलाई डोऱ्यो बाबु भन्थेँ अनि त्यति गरिसकेपछि मलाई बिहान पछि रिमरिमी भएपछि मलाई एउटा अनावासको एउटा सोचाइ आयो मैले के सोचेँ म यसरी बस्नु हुँदैन अनि मैले सरको बाबा तपाईँ उठ्नुहोस् भने अनि उहाँ उठ्नुभयो उठिसकेपछि किन र भन्नुभयो जाउँ हामी दिदीको घरमा मैले कुबीरसँग खर्च मागेर आएँ भाइले मलाई लान्छ म भाइकै घरमा बसेको थिएँ त्यतिखेर मेरो कोठा रुम भाडा 4000 थियो त्यो दिन रात बस्दाखेरि अनि मैले एक रातो झोला मेरो कान्छो छोरोले चाहिँ च्यापेँ अनि दुईवटा छोराछोरीले चाहिँ त्यो रातो झोला डोऱ्याएँ अनि मैले बुढोलाई चाहिँ यतापट्टि खोकिलामा काखी च्यापेँ अनि बुढो त यता हाउ भाउ नै छैन उसको अलिकति ऊ नै छैन तडङ भडङ अनि मेरो त अब मेरो शिरमा नै केही भयो भने त मेरो त म बाँचेको के सारा र यी छोराछोरी भएको के सारा मलाई अब मैले चाहिँ कसो गर्ने जस्तो हुन्थ्यो अनि मैले चाहिँ उहाँलाई चाहिँ कसरी हुन्छ मैले सम्हाल्ने कसरी हुन्छ उहाँलाई मैले अब कसरी हुन्छ चाहिँ मैले कहाँ लगेर चिनेको पार्ने त्यस्तो भयो अनि म दिदी घर जाँदाखेरि त्यो बस पार्क अहिले श्रीमानलाई चाहिँ के समस्या भयो काम नै उहाँको त्यही काम त्यो बेलुका रातभरि कामपछि त्यो धङधङ्गी नि अब नै दिमाग ठिकमा नभएको जस्तो हो नि त्यति भइसकेपछि पनि उहाँलाई त मैले त तपाईँ पनि काम नै श्रीमान पनि काम नै हुनुभयो अनि अझै त छप्दी जप्दिने हामी काम नै आएपछि नकाम्ने फेरि थाहा छैन आएपछि फेरि एकैछिन फेरि छोड्ने त्यो काम न पनि उसले त्यस्तो व्यवहार अब उसले जानेको मन्त्रतन्त्र अब उसको देवी देवता साँची राखेको होला त्यो हामीलाई थाहा छैन प्रभु जान्नुहुन्छ अनि पछि तपाईँले त्यो सबै भर्ना भयो तपाईँ मण्डलीमा जानुभयो हजुर म दिदीको घरमा गएँ यही घटनाको कारण अब तपाईँ नसकेर अब निको नभइसकेपछि
छुटकारा नभइसकेपछि अब म चर्चमा जान्छु भने निर्णय लिएर जानुभयो नि कोठामा भाइको कोठामै गरेँ अनि श्रीमान श्रीमती सल्लाह गरिसकेपछि अनि मैले चाहिँ ल अब भोलिबाट चाहिँ हामी चर्च जाने भन्ने कुरा भयो अनि दसैँको यस्तो पूर्णेको भोलिपल्ट परेको थियो त्यो बेलामा 16 गते टिका थियो भाइ टिका चाहिँ अनि गएपछि दिदीको घरमा ल दिदी हामी आयौँ भन्यो मसित मोबाइलमा हाल्ने पैसा पनि थिएन त्यति बेला अनि फेरि भाइको मोबाइलबाट गरेर गयौँ बिहान हामी घामाको झुल्कामा त उहाँ पुगिसक्यौँ दिदीको अब अलि अब एक्लो मान्छे अलिकति घर व्यवहारमा त्यस्तै हो अनि समस्याहरू अनि दिउँसो 12-1 बजे अगुवा पाठा दिदीबहिनी दाजुभाइ सबै आत्मिकी बाबुआमा आउनुभयो हामीलाई मलाई गर्व लाग्छ भन्न जय जय उदयको शक्ति छ यसुको अनमोल रगतमा त्यो भजन कोरसबाट उठाउनु भयो प्रार्थना गर्नुभयो अनि मैले भने कि संसारमा त मेरा धेरै थिए त्योभन्दा धेरै मैले आज देखेँ भन्ने मलाई भयो अनि भइसकेपछि त्यति गरेपछि मैले गरन गरेपछि मेरो सन्दा मेरो भाइ हुनुहुन्छ उहाँले तपाईँ भित्री हृदयदेखि स्विकार्नुहोस् दाजु आफ्नो गल्ती भुल भन्नुभयो संसारको मान्छेलाई त्यो अलिकति थाहा पनि अलिकति कसरी के गरेको छु र भने जस्तो मान्छेलाई सोचाइ आउँछ म मरे पनि बाँचे पनि म अब जुन बाटो हिँडेँ म त्यो बाटो हिँड्न छाड्दिनँ म जति सङ्घर्ष आए पनि म चाहिँ मैले विश्वास गरेँ भनेर गरेँ तर यसो भन्ने मलाई थाहा थिएन मेरो आमाजुले पनि भन्नुहुन्थ्यो विश्वास गर त भन्नुभएको थियो धन्यवाद जहाँ हुनुहुन्छ उहाँलाई एकदम प्रभुले आशीष दिनुभएको होस् अनिखेरि भन्नुभयो र अनि मैले भने कि अब म निश्चय नै म यस्तो फर्किने छैन दिदी भने मलाई कसैले पनि चिन्न सक्दैन तपाईँको भाइले पनि मलाई चिन्न सक्नुहुन्न यी छोराछोरीले पनि चिन्न सक्दैन भनेपछि दिदीले चित्त दुखाउनु भयो कि मैले क्षमानी मागेपछि त्यसरी मैले प्रभुलाई पाएँ अनि ग्रहण गरिसकेपछि अनि आराधना भयो प्रार्थना भयो मैले 22 दिन भएको थियो म नसुतेको मेरो आँखा चाहिँ गोलबेडाको जस्तो बच्चा बच्चीको पनि त्यो थियो हामी आमा बाबु देखि छोराछोरी डराउँथे छोराछोरी तपाईँलाई निन्द्रा पनि लाग्दैन थियो कि क्या पनि नलाग्ने मलाई चाहिँ अशान्ति भयो कसरी अशान्ति मेरो धेरै सुन गहना पैसाहरू गएपछि अनि मैले चाहिँ यहाँ घर बनाउने या गाडी किन्ने अब बिस्तारै भन्ने सोच भएको थियो जग्गा किनेको 2-3 वर्ष भएको थियो अनि 81 त्यस्तो हुँदाखेरि एकैचोटि हिमालको चुचरोमा पुग्दा एकैचोटि खोलाको किनारमा झर्दा मलाई अनावासको आयो मैले दुःखै गरेर जोडेको सम्पत्ति मैले कसैलाई माथि कसैको पनि मैले एउटा चक्लेट पनि नखाइकन कसैको मैले एक लोभ लालचमा नगरिकन मैले एउटा मेरो मजदुरी या व्यापार व्यवसाय गरेर एउटा फ्याक्ट्रीमा काम गरेर गरेको धन सम्पत्ति जाँदा दुःख त लाग्यो नै मलाई तर अहिले मलाई प्रभुले सबै कुरा नयाँ दिनुभएको छ सुन गर्न गयो सुन गर्न त्योभन्दा डबल मेरो प्रभुले मलाई दिनुभएको छ मलाई जीवन दिनुभयो मेरो परिवारको अनन्तको जीवन परमेश्वरले ढोका खोल्नुभयो स्वर्गको निम्ति मेरो विश्वासी या पिए जनहरू जति पनि आमा मण्डली छोरी मण्डली विश्वभरि भएका हाम्रो पिता पुत्र पवित्र आत्मा मान्ने मण्डलीमा जागृति अलिकति मान्छेलाई अलिकति धैर्य गर्न गाह्रो हुन्छ धैर्य गर्नुहोस् भन्न चाहन्छु म भनेपछि तपाईँले त्यो विश्वास गरेपछि कस्तो भयो त अनि तपाईँको त्यो रोगहरू के भयो निन्द्रा नलाग्ने बेहोस हुने अथवा काम्ने घुँडाको समस्या के भयो जुन दिन मैले त्यो दिदीको घरमा ग्रहण गरेँ अनि ग्रहण गरिसकेपछि ग्रहण गरी मैले राति मजाले निन्द्रा पाएँ मलाई भन्नुभएको थियो मजाले सुत्न सक्नुहुन्छ निदाउनुहुन्छ भनेको थिएँ बेलुका हिँड्दाखेरि मैले खचखच गरेर हिँड्न परेन म बेडबाट उठ्दा म सिधै उठेर म बाहिर टोइलेट जान सकेँ तर डरको आत्मा हामीलाई बेसरी थियो त्यति बेला मैले श्रीमानलाई चाहिँ अब अप्ठ्यारो कसरी मानौँ कसरी नमानौँ प्रभुले मलाई क्षमा गर्नुभएको होस् मैले श्रीमानलाई उहाँ पनि डराउने अनि मैले उहाँलाई चाहिँ डोर्याएर मैले टोइलेट लान्थेँ अनि तिमी यहीँ बस भन्नुहुन्थ्यो अनि म बस्थेँ अनि हामी चाहिँ श्रीमान श्रीमती नै टोइलेटबाट अनि फिर्केर आउँथ्यौँ अनि त्यसरी हामीलाई टोइलेट जान पनि उहाँलाई त्यति डर मलाई पनि त्यति डर हुन्थ्यो त्यो दिन चाहिँ राति म त्यस्तो जुन कोपारा यस्तो केही साधन गर्नु परेन मैले टोइलेटमै जान सकेँ हिँड्न सकेँ अनि भोलिपल्ट हेर्छु यसरी हात चलाउँछु मेरो हात सबैतिर चल्यो मैले इनारबाट दिदीले त्यहाँ जग्गा घर अगाडि जग्गा कमाउनु भएर चाहिँ इनारबाट पानी झिकेर मैले खेतबारीमा हाल्न सकेँ खन्न सकेँ मैले भोलिपल्ट अनि पर्सिपल्टको दिन शुक्रबारको सङ्गति भयो अनि म गएँ उहाँ बहिनी हुनुहुन्थ्यो एकजना बहिनी यहीँ आउनुभएको छ अनि उहाँले चाहिँ प्रार्थना गर्नुभयो म त त्यो सुनिता छोरी कहाँ हुनुहुन्छ अहिले तराईतिर प्रभुले आशीष दिनुभएको होस् उहाँले चाहिँ मम्मी त्यो भाइ म समाउँछु भन्नुभयो मलाई चाहिँ समाइदिए हुन्थ्यो जस्तो भएको थियो
त्यति भएपछि अनि श्रीमान श्रीमती नै त्यहाँ आयौँ. बेलुकाको प्रार्थना भयो, भोलिपल्ट सङ्गति भयो, छुट्टै खाले. त्यहाँ गएपछि त रुना आयो मलाई. किन रुना आयो? श्रीमान उतापट्टि बस्नुभएको, म यतापट्टि बसेको. लिएर गएँ मैले. अलिकति सुन थियो, जागरा राखेर लिएर जाँदाखेरि बौद्धको सुन पसल तिनचोटि जाँदा पनि मैले ठम्याउन सकिनँ. मेरो त्यस्तो व्यवहार थियो, त्यस्तो बेला थियो मलाई. अनि गइसकेपछि 10-11 बजी त्यो पसल पत्ता लगाइसकेपछि अनि पछि हुँदै जाँदाखेरि अलिकति अलि अब घर कसरी छोराछोरी म त राम्रो हुँदै गयौँ. उहाँ त्यस्तै हुनुहुन्छ मलाई त प्रभु. मलाई त्यति अरू केही आउँथेन, म परमेश्वरको छोरी भन्न मलाई आउँथ्यो. अनि म त परमेश्वरको छोरी भन्थेँ, तपाईँ परमेश्वरको छोरा भन्नुहोस् न भन्थेँ मैले. एउटा साँच्चै तोते बालक जस्तै गरेर मैले बोल्थेँ, तर साँच्चै म आज पनि दुधे बालकै छु प्रभुमा. मैले चाहिँ मेरो चाहिँ गवाई मेरो ठुलो छ. अनि मैले त्यसलाई दाबी गरेर वचन पढ्ने, छोरीलाई पढ्न लाउने. राति जब यति दारी पालेको साधु जस्तो आफ्नो श्रीमान हो माया लाग्छ कस्तो. अनि डस्नामा मैले चिसो लाग्छ उहाँलाई भनेर गलाइँचो थियो मसँग, गलाइँचो ओछ्याएर डस्न ओछ्याएर अनि छोरालाई श्रीमानलाई यहाँ अनि छोरालाई यहाँ भर्खर भर्खर निको हुँदै गएको हात थियो. अनि मैले भन्थेँ मैले स्वर्गको बाबा भन्छु उहाँलाई अनि भन्दाखेरि है भन्नुभयो. अनि उहाँले त्यसो भनिसकेपछि तपाईँ केही पनि फेरि नमान्नु ल, जागिर छुटे पनि म व्यापार गर्छु, म तरकारी व्यापार गर्छु, छोराछोरी म पढाउँछु, तपाईँ फिक्री नमान्नु ल भन्दा हस् भन्नुभयो. अनि त्यसो भन्दाखेरि राति गयो, दिन भयो, बिहान उठेर उहाँले भन्नुभयो गोपिनी भाइ म अफिस गएको भन्नुभयो. मैले छोराछोरी छोडेर म श्रीमानको पछि लाग्नु, तिनवटा छोराछोरी मैले कहाँ छोडेर पछि लाग्ने? श्रीमानको पछि जाउँ म, छोराछोरी कहाँ छोड्ने? श्रीमानलाई छोडौँ, मैले कसरी छोड्ने? मेरो यत्रो जिम्मेवारी, मेरो शिरको फुल हो. मैले भने पिता तपाईँ हुनुहुन्छ भने मलाई पिता भने मैले दुई खेप मैले ठुलो स्वरले नडराउ आवाज आयो. के हो यस्तो नडराउ भनेपछि? अनि मैले कसैले पनि मेरो बुवालाई पनि मैले गरिनँ, मेरो आमा त हुनुहुन्न. अनि सङ्घर्षको जल सङ्घर्षको जेल जेले श्रीमान हिँड्नुभयो. मैले खाजा थोपा पुऱ्याइराखेकी थिएँ. मैले छोरालाई लिटो खुवाउँदै थिएँ, हिँड्नुभयो. मैले छोरालाई नछोड्न सकेँ, न मैले श्रीमान छोड्न सकेँ. मैले त्यति नडराउको शब्द मलाई आइसकेपछि मैले अनावास भने नडराउ भनेको छ, तर कसले मलाई थाहा छैन. अनि 12 बजी आउनुभयो. म त रुँदै गराउँदै मैले पितासँग चिच्याउँदै छोराछोरीको मुख हेर्दै उहाँको फोटो हेर्दै मेरो यति राम्रो श्रीमान आज किन यस्तो भयो? मैले पनि मैले बाबा आमाको मायातिर राखेको मेरो टुक्रो भनेर मैले त्यसरी गरेँ. अनि 12 बजी आइसकेपछि म त गोपिनी म जागिरमा गएको बाह्र जोगाएको मान्छे म त असन पुगेछु भन्नुभयो. तपाईँ नजानुहोस् ल भने मैले ढोका लाएँ. हस् भन्नुभयो. मैले खानेकुरा खुवाएँ, उहाँलाई याद छ कि छैन? चम्चाले खानेकुरा खुवाइसकेपछि उहाँले खानुभयो मेरो पालो. मलाई चम्चाले होइन, मैले हातैले खुवाउन थालेँ उहाँलाई. उहाँको दारी मुसार्दै खुवाएँ मैले. हेर्नुहोस् म तपाईँ नडराउनुहोस्, म तपाईँलाई पाल्छु. मैले भने हामी स्थिर हुनुपर्छ, भर्खर विश्वास गरेका छौँ भनेपछि ल भन्नुभयो. भोलिपल्ट पनि हिँड्नुभयो घरमा. मलाई छोराछोरी छोडेर जाउँ म त्यहाँ कस्तो अलिक छुट्टै ठाउँ रहेछ. श्रीमानको पछि पनि म लाग्न सकिनँ मैले प्रभु. तपाईँमाथि मेरो भरोसा मेरो विश्वास मैले त्यति मात्रै भन्न सिकेकी थिएँ. मैले त विश्वासमा म बढी भने मेरा छोराछोरी मेरो श्रीमान उसै बढ्नेछन्, मेरो आँसुको थोपा पोखिँदैन भने. भोलिपल्ट मण्डली म गएँ. फेरि पुसको दिन थियो. मैले रातिमा राति 10 बजे मैले श्रीमानलाई डोर्याएर ब्लाङ्केट बोकेर छोरी बिरामी सानो बाबुलाई कुम्लो पारेर लिएर गएँ. मेरो अगुवा पाठहरूले सबैले प्रार्थना गरिदिनु भयो. रात जागरा बस्ने दिन थियो. त्यहाँ म बसेँ रातभरि. मलाई उहाँ झुलेर बस्नुभयो, म रोएर बसेँ. मेरो प्रभु तपाईँ कहाँ हुनुहुन्छ?
मजस्तो घनघोर पापीलाई तपाई कस्तो हो फिक्री नगर भनेको के हो भने मलाई थाहा थिएन फेरि जवाब सोध्नलाई म श्रीमानपट्टि हेर्थेँ म बेसरी रुन्थेँ मेरो प्रभु मेरो श्रीमानलाई तपाईँले बचाउनुहोस् मैले उसको गरेको गल्ती म स्वीकार्दछु के भएन भने म पश्चाताप गर्न थालेँ मलाई क्षमा दिने लिने भने पनि मलाई थाहा थिएन मैले बुझ्दै गएँ मण्डलीमा गएपछि पश्चाताप गरेँ छोरा मान्छे हो कति ठाउँमा गल्ती भयो होला कति ठाउँमा भुल भयो होला हामी त कति ठाउँमा चुक्दछौँ मानिस जाति भने अर्को नै हप्ता मेरो बुढो मसँगै हात समातेर सम्हालेर जाँदा मैले भुइँमा हेर्ने पत्तो पाएन मैले स्वर्गतिर मात्रै आकाशतिर हेरेर मैले चाहिँ भने धन्यवाद तपाईँलाई धन्यवाद प्रभु धन्यवाद मात्रै भन्न आयो मण्डली गएर मेरो बुढो नाच्दाखेरि मैले अरू कसैलाई पनि मेरो बुढोले चाहिँ त्यहाँ आराधनामा नाचेको छ कि छैन त्यहाँ उभिएको छ कि छैन मलाई भन्नुभयो उहाँ असल भएर जिउँदाखेरि मलाई एकदम गर्व लाग्यो अर्को शनिबार जाँदा झनै ठुलो भयो अनि रात दिन हामी भजन कोरस आराधना गर्थ्यौँ राति भएपछि दिन नभ्याउने काम गर्नु पर्थ्यो अनि हेरी बचाउनु पर्ने प्रार्थना गर्ने छोराछोरी हाते मालो गरेर प्रार्थना गर्थ्यौँ जे जति जानेको तिमीहरू पनि धन्यवाद मात्रै त्यति आउँछ भने त्यति मात्रै भन भन्थेँ त्यसरी मलाई प्रभुले उठाउनु भएको मलाई एउटा धुलोबाट माटोबाट मलाई मान्छे बनाउनु भएको तर मेरो जीवनको मेरो साँचो गवाई चाहिँ मेरो मण्डली परिवारलाई भन्छु कि धेरै धेरै धैर्य गर्नुहोस् लाउनामा खानामा फिक्री नगर्नुहोस् परिवारमा फिक्री नगर्नुहोस् पात नगर्नुहोस् प्रभुमा एकदम स्थिर रहनुहोस् प्रभुले चाहिँ एक दिन हाम्रो निम्ति असरीको ढोका खोल्नुहुन्छ भनेर भन्न चाहन्छु भनेपछि तपाईँले अब यो विश्वास गर्नुभयो मण्डली जानुभयो अहिले सबै तपाईँ पनि निको हुनुभयो श्रीमान पनि निको भन्नुभयो बालबच्चाहरू सबै अहिले कस्तो छ स्थिति सबै राम्रो अहिले त त्यस्तो छैन नि अहिले त सबै आनन्दले सुत्नुहुन्छ होला सबै कुरा छ विश्वास गरेको मैले त्यो दिन बेलुकाबाट मैले मजाले निन्द्रा पाएँ भनेपछि तपाईँको अहिले सबै परिवारबाट दुःख सतावट खेदोहरू आए तापनि अहिले तपाईँमा शान्ति त्यो आनन्द मुक्ति तपाईँले महसुस गर्नुभएको छ मलाई छुट्टै आनन्द छुट्टै संसार मेरो जुन मैले 30 वर्षको उमेर मैले त्यत्तिकै अनावासमा जिए तापनि त्यो जीवन मलाई बच्चा जस्तो लाग्छ एउटा खेल्ने खेलाएको एउटा भाँडाकुटी खेलेको जस्तो जीवन लाग्छ मैले धन सम्पत्ति कमाए तापनि जोगाए तापनि एउटा म व्यवहारिकको छोरी मान्छे भए तापनि त्यो जीवन मलाई त्यो जीवन लाग्दैन अहिले मेरो अहिले छुट्टै आनन्द छुट्टै दुनियाँ छुट्टै मेरो महसुस मलाई आउँछ र अब हामीले निकै लामो समय कुराकानी गरिसकेका छौँ तपाईँसित अन्त्यमा हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ कि छोटकरीमा मैले मेरो जीवनको गवाई सुनेर उत्साहित हुनुहोस् मैले त मेरो 1 वर्षसम्म त मैले कसो गर्ने के गर्ने म अलिकति धैर्य गर्न मेरो घरमा पनि उहाँले 81 ज्यामी काम नगरेको व्यक्तिले ज्यामी काम गर्न पुग्नुभयो जागिरमा 2 चोटि डाकेको थियो तर अफिसबाट पनि उहाँले शनिबार छुट्टी मलाई मिल्दैन भने म जाँदिनँ भन्नुभयो त्यति भएपछि उनीहरूले कर पनि गरेनन् उहाँ ज्यामी काम गर्नुभयो मैले चाहिँ एउटा बौद्धमा बस्थेँ नानी बाबु सम्हालेर अनि मैले 5 जनाको परिवार ऋण थियो हामीसित धेरै प्रभु नपाउँदा उपचार लागेको ऋण प्रभु नपाउँदा खाएका ऋण धेरै हामीले चाहिँ मैले छड्की तिलारी भनिनँ कानाको सुन भनिनँ हातको औँठी भनिनँ राखेको पैसा भनिनँ त्यति भएर ऋण पनि गर्न थालेँ अनि प्रभुमा आएपछि अनि मैले बिस्तारै तिर्दै गर्दाखेरि त्यो ऋणको बन्धनबाट पनि मैले 1 वर्षमा छुट्ने मौका पाएँ मलाई प्रभुले जुटाउनु भयो सन् अब यति मेरो विश्वासी भाइ बहिनी आमा बुवाहरूले प्रभुमा जाउँला विश्वास गर्न जाउँला यो मण्डली जाउँला यति पाउँला भन्ने हिसाबले नआउनुहोस् आत्मा बचाउने स्थिर हुने अनन्तको जीवन रोज्ने मण्डलीमा त्यो आशा लिएर आउनु धैर्य गर्नु प्रभुले चाहिँ नसोचेको ढोका खोल्नुहुन्छ भनेर म भन्न चाहन्छु जुन जुन ठाउँमा रहेर यति मेरा गवाई मेरा यी कुराहरू मेरो परमप्रभुले दिएका वचनहरू म मेरो आत्मा मेरो परमप्रभु हुनुहुन्छ साँचो धैर्य गर्नलाई न खोइ त मागेको छु दिएनन् गनगन नगर्नु होला हरेक कुरा खोइ मलाई निको भएन भन्न भन्नु होला निको पार्न आफ्नो मुखले स्वीकार्नु भयो भने निको आजको भोलि भन्नु पर्दैन अहिलेको अहिले पनि हुन सक्छन् प्रभुमा
हुन्छ तपाईले हामीलाई यो समयमा आफ्नो साक्षी दिनुभयो त्यसको लागि धन्यवाद मण्डली परिवार खिस्का सन्तानमा मण्डली उन्नति प्रगति वृद्धि हुँदै जाओस् नयाँ आत्माहरू बढ्दै जाउन् आज कति कुना कोप्चाहरूमा कति आत्माहरू मरेका होलान् कति आत्माले शान्ति पाउन खोज्दा शान्ति नमिलेको होला प्रभुले चाहिँ ढोका खोल्नु भएको होस् प्रभुलाई मलाई चुन्नु भयो त्यसै गरी उहाँहरू सबैलाई चुन्नु भएको छ अझै चुन्ने छन् आउने दिनहरूमा भन्नुभएको छ मेरो नाउँमा घुँडाहरू टेक्ने छन् भनेर त्यस्तै घुँडा टेकेर हामीले अगाडि बढ्नलाई जरुरी छ भन्न चाहन्छु हुन्छ दर्शकवृन्द आज हामी यो भलाको सारीमा कसरी परमेश्वरले मानिसहरूको जीवनमा काम गर्नुहुन्छ भन्ने विषयमा हामीले यहाँ साक्षी हामीले सुन्न सक्यौँ र उहाँहरूको परिवारमा उहाँहरू सबै कामले रोग बिरामले होइन बेहोस हुने अनि मनहरू ठिकमा नहुने अनि धेरै उपचार गर्ने धामी झाँक्री सबैतिर जाँदा अन्त्यमा थकित भएर सबै रित्तिएर जिरो लेभलमा पुगेपछि उहाँ चाहिँ अनि प्रभु येशूलाई चिन्न पुग्नुभयो र प्रभु येशूलाई चिनेपछि का जीवनमा कसरी रूपान्तरण भयो कसरी आशिषमय भयो कसरी चङ्गाई भयो कसरी छुटपारा भयो भन्ने विषयमा उहाँले हाम्रो बिचमा त्यो साक्षी राख्नुभयो र अवश्य पनि यो साक्षी सुनेर तपाईँहरू पनि आशिषित हुनुहुनेछ भन्ने आशा राख्दै आजको यस भलाकुसारी कार्यक्रमबाट हामी यहाँ बिदा हुन चाहन्छौँ फेरि पनि हामी अर्को भेटमा अर्को बसाइमा अरू भिडियोहरू हामी लिएर आउने नै छौँ तबसम्मको लागि यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ सबैलाई जय मसीह